तर यसरी हातको हालत यस्तो हुनुको कारणले गर्दा आज काम पनि सघाउन सकिएन है। आइजौ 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 यहाँ आएर अलिकति थामिदिनुहोस् न, यहाँ एकदमै प्रब्लम भइरहेछ। हेलो वेलकम टु माई च्यानल है, फेरि पनि च्यानलमा स्वागत गर्छु तपाईहरुलाई। आज चाहिँ धेरै दिनपछि चाहिँ भ्लग बनाइरहेको छु र भ्लग चाहिँ आज चाहिँ आफ्नै गाउँठाउँको भ्लगलाई लिएर बनाइरहेको छु। गाउँठाउँको भ्यू, गाउँठाउँको कामलाई लिएर। अनि छ हाम्रो गाउँठाउँ चाहिँ यो चाहिँ भिर हो र आज चाहिँ के भयो भन्दाखेरि चाहिँ हाम्रो जुन चाहिँ यहाँ म बस्ने जग्गा छ, जुन चाहिँ बम भन्ने जग्गा, र त्यहाँ चाहिँ माथि एउटा मेन रोडबाट चाहिँ एउटा हिजो अस्ति नै 2019मा चाहिँ ब्याक कटिङ गरेर नयाँ रोड आएको छ है। र त्यो रोड चाहिँ ठ्याक्कै मेरो घरको छेउमा अनि गाउँमा पनि पर्छ है। र त्यो रोडको चाहिँ एकदमै एडभान्टेज लिइरहेछ, एडभान्टेज पाइरहेछ है अहिले हालैमा चाहिँ। तर हामीले के गर्छ भन्दाखेरि चाहिँ ब्याक कटिङ गरिदियो सरकारले, त्यसपछि चाहिँ अब त्यसमा कुनै पनि कार्पेटिङ आएन। अनि हामीले इयरली हामी के गर्थ्यो भन्दाखेरि हाम्रो क्लब छ है, क्लब र गाउँलेहरू मिलेर चाहिँ हामी इयरली एकपल्ट समरको टाइममा, देन पछि चाहिँ फेरि विन्टर आउने टाइममा पनि हामी एकपल्ट चाहिँ रोडको रेस्टोरेसनको काम गर्छन् त। हामी आफै हाम्रै हातले गाउँठाउँबाट कसैको घरबाट जम्पल, कसैको घरबाट भन्छरो त्यस्तोहरू निकालेर, अब हुन्छ नि अब त्यो टुल्स काम गर्ने मटेरियल्सहरू निकालेर चाहिँ अनि 1-2 रुपियाँ थुपारेर मजाले गाउँठाउँ मिलेर खानाहरू पनि पकाउँदै खाँदै रोडको रेस्टोरेसनको काम गर्थ्यो। र त्यही आज चाहिँ त्यो दिन पनि आइपुग्यो र आज चाहिँ त्यही कुरालाई फेरि आज गर्दैछ हामी आजको दिनमा। र यसो सोचेँ किन यो कुराहरूलाई पनि म तपाईँहरूसँग सेयर गरौँ। गाउँमा बसेपछि चाहिँ के कुरामा डेडिकेटिभ हुनुपर्छ, के कुरामा चाहिँ सहयोग दिनुपर्छ गाउँलेहरूलाई है, ताकि हाम्रो प्रेजेन्स चाहिँ उनीहरूलाई कमी नहोस् न। हाम्रो प्रेजेन्स त छ तर केही कामै छैन, सपोर्टै छैन भने त भ्यालुलेस भयो नि त हाम्रो प्रेजेन्स पनि। सो त्यही भएर चाहिँ आज यसरी रोड बनाउन आएँ। मान्छे हिँड्ने बनाउने होइन, पुल जस्तो। यो रुङ्गा चाहिँ लिएर गएर पर पुल बनाऊ। दुईजनाकै नाम सेम भयो गाइस, सेम नाम। लेप्चाबाट सिबे लिबे, इङ्ग्लिसबाट चाहिँ ओङछिरिङ हो, दुईजनाकै ओटी। अन्त म चाहिँ खासै काम गर्ने थियो है, काम गर्ने मान्छे हो। तर यसरी हातको हालत यस्तो हुनुको कारणले गर्दा आज काम पनि सघाउन सकिएन है। आइजौ यहाँ आएर अलिकति थामिदिनुहोस् न, यहाँ एकदमै प्रब्लम भइरहेछ। ल आफ्नो गाउँले साथीभाइलाई पनि केही नहोस्, दाजुभाइलाई पनि दुःख आइ नलगोस्। थाक्नु भएछ उहाँ बिचारा। के भन्दैछ, थाक्यो तपाईँलाई? आइरहँदा थाक्यो, पसिना निस्क्यो अब है। कति केजी जस्तो छ होला? 51 केजी छ यो ढाडमा। यो प्रतियोगितामा परिवर्तन अब उहाँ थाक्यो भनेर चाहिँ मामा आउनुभयो, एकदमै एक्टिभ मामा, र यसरी बोक्नुहुँदैछ। एक्सपिरियन्स छ उहाँ चाहिँ ढुङ्गा बोक्नुमा चाहिँ। पुग्नै आँटिसक्यो, अब चाहिँ पुग्नै आँटिसक्यो। हाम्रो जहाँ चाहिँ काम हुन्छ पुग्नै आँटिछ। यसरी बोकेर लाँदैछ। अनि हामीसँग नारी शक्तिहरू पनि जोड्नु भएको छ आजको हाम्रो यो जुन चाहिँ यात्रामा। तपाईँहरू के खाजा पकाउनुहुन्छ? के पकाउनुहुन्छ? बिजी हुनुहुन्छ? के बनाउनु? झालमुरी बनाउनु हुने? म्यागी सुप बनाउनुहुन्छ? के चाहिँ
हे डल्लीले चाहिँ उनीहरू आउनु पारा आम्बो ल यो के भयो यो जग्गाको लागि चाहिँ यसरी मेहनत गरेर लिएर आएको होइन यसो हेर्नु सक्नुहुन्छ सिभिल इन्जिनियरिङ कतिको चाम्रो रहेछ यो हामी घरमा चाम्रो रहेछ दुक्सिङ कतिको चाम्रो रहेछ यहाँ चाम्रो छ हौदा है कस्तो लाग्दैछ सिधैन एकदम काम गर्नु राम्रो हुँदैछ आफूलाई मजा आउँदैछ काम गर्नु पसिना निस्क्यो हाम्रो आफूलाई पसिना निस्क्यो म विचारमा त पसिना निस्किँदैछ यो यस्तो यस्तोले गाउँले प्रति माया देख्दा चाहिँ मलाई पनि खुसी लाग्यो आश्चर्य लाग्यो है है अलिकति ब्रेकको बाद भेटौँ होला म पनि अब चाहिँ अलिक काम गर्नु पर्यो है एउटा गाउँ छ बमपुल भन्ने र त्यो ठाउँको लागि चाहिँ यो कुराहरू चाहिँ एकदमै डेन्जर छ यो पानी चाहिँ थुप्रिन्छ एक दिन गएर चाहिँ मजाले पहिरो हुन सक्छ हो त रहेछ यहाँ त है ल यस्तो सिचुएसन छ है हो अझै खादिँदैछ हुँदो अन्त हालत यस्तो भइसक्यो यो त टनल नै भयो नि यार यो त एकदमै अन्डरग्राउन्ड टनल नै भइसक्यो यस्तो हालत छ है हाम्रो गाउँको चाहिँ र यो इस्यु चाहिँ भोलि पर्सि गएर ठुलो इस्यु बनिने हो यस्तो बनाइसकेछ ढोर्का यस्तो बनाइदिइसकेछ अब यो चाहिँ केले पनि होइन यो पानीले बनाएको नि होइन रोडकै पानीले गर्दाखेरि त्यो रोडले गर्दाखेरि चाहिँ यस्तो बनिसक्यो र एभ्री इयर हामी रिस्टोरेसनको काम त गर्थ्यौँ तर यसपालि चाहिँ एकदमै यस्तो कुराहरू पनि देख्यो अब यो पानी गयो भने त बम्पल खतरा छ नि कस्तो भयो सानो म्यागीको सुप मिठो कसले पकाउनु भएको आफै बना तारिफ गर्ने अरू चाहिएन नि त होइन भित्र गर्नुहुँदै थियो ल आराम चाहिँ राम्रो हो यस्तो कुरा गर्नुहुँदैछ म्यागी खाइसक्यो खाजा खाइसक्यो कस्तो रहेछ खाजा मिठो छ कस्तो रहेछ खाजा मिठो के खाएको म्यागी आनिमले खानु भएन म्यागी ए आफू कस्तो रहेछ म्यागी मिठै रहेछ म्यागी म्यागी तर मिठो मिठो छ चाहिँ भन्दैछ तर गाइस यहाँ हेर्नु चाहिँ कतिजनाले चाहिँ उबार्दैछ यहीँ यो चाहिँ मिठो छ भन्नु कि तितो छ भन्नु यो मैले बुझ्नु सकेन हो यो कसको हो तपाईँको हो खाइहाल्नुहोस् त तपाईँको हो भने उहाँको मिसेसले नै पकाएको होइन उहाँलाई नै मिठो लागेन रहेछ के सोचेर बिहा गर्नुभयो तपाईँ हेर्नुहोस् त फाइनली आइपुग्यो हामी यहाँ नेक्स्ट स्पटमा अन्त यहाँ चाहिँ ओभर रिसाउनु हुँदैछ दुक्सिङ के भएर रिस उठेको के भएर रिस उठ्यो यहाँ मामाले पनि मन दुःख गर्दैछ मामालाई पनि के एक दुई शब्द सोधिहालौँ अहिले भर्खर रिसाउनु हुँदैछ कुनै के घरमै बस्दा हुन्थ्यो कुनै के भन्नुहुन्थ्यो के कुरामा रिस उठ्यो तपाईँलाई भन्नुहोस् त मन दुःख के कुरामा छ तपाईँलाई भनिहाल्नुहोस् गाउँले हो होइन कुरा छिनफान हुनुपर्छ भन्नुहोस् के कुरामा रिस उठ्यो भन्नुहोस् न के कुरामा मन दुःख केमा छ निकै रिसाउनु हुँदैछ केटाहरूलाई है अब तपाईँ एउटा गाउँको सिनियर भएर त्यसरी रिसायो भने उनीहरूलाई पनि काम गर्नु मन पर्दैन फकाएर तपाईँले चाहिँ खास चाहिँ है उहाँहरूलाई काममा लाउनु पर्थ्यो तपाईँले यो कुरा कसरी बुझ्नु भएन एउटा गाउँको नागरिक भएर त्यो पनि पुरानो पुर्खौली नागरिक भएर है के भन्नुहुन्छ तपाईँ अरू के भन्नुहुन्छ तपाईँ भन्नुहोस् त
पुरा रिसाउनु हुँदैछ तपाईँ होइन नटोलिनुहोस् न भन्नुहोस् न सत्य कुरा गर्दा केही हुँदैन यहाँ यहाँ कुरा म चाहिँ ओभर रिसाउनु भएको छ विचार यहाँ क्यामेरामा मात्रै भन्न सक्नु भएन ल आज यत्रो काम गऱ्यो है काम गरिसकेपछि चाहिँ अब घरतर्फ लाग्दैछु अनि यसो है तपाईँहरूले यसो गाउँठाउँमा काम गर्दा चाहिँ मजा पनि आउँदो रहेछ ग्रुपमा काम गर्दाखेरि चाहिँ अनि त्यही हो आजको लागि चाहिँ अब यति नै है यस तपाईँहरूलाई अब चाहिँ म घरतर्फ लाग्दैछु घर गएर अलिकति एडिटिङहरू गर्छु एडिटिङहरू सकेर चाहिँ म यो भिडियोलाई अपलोड गर्छु है ओके यतिमै आज राख्छु है भिडियो मन परिदिनु भयो म लाइक गरिदिनुहोस् सब्सक्राइब गरिदिनुहोस् है अनि बेल आइकनलाई दबाइदिनुहोस् सपोर्ट गर्नुहोस् अलवेज भोकल फर लोकल है बाई I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I've made mistakes, but mistakes make you strong.